भएको छ ड्राफ्ट गर्नेमा, त्यो सँगसँगै संसार उच्च स्तरीय समावेशी मिडिया आयोग भन्दै म फेरि पनि मन्त्री र सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले हामीलाई बुझेका छौँ, त्यही पनि हामीले उहाँको नियुक्ति सँगसँगै माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्रीज्यूलाई हामीले विशेष सम्मान गरेका छौँ। हामीले अपनत्व ब्याकबोन्स भनेको वास्तवमा समावेशी मिडिया हुनुपर्छ भनेर फोनिसले आवाजा केन्द्रीय अध्यक्ष माननीय नगेन्द्र कुमार अब कहीँ फेरि पनि मतलब चाहिँ समावेशिताको कुरा, समानुपातिक यो प्रतिनिधित्वको कुरा, सहभागिताको कुरालाई नारा, मुद्दा, सङ्घर्ष, आन्दोलनको विषय बनाउन थाल्यो भने अनि हामीले जारी गरेको संविधानको चाहिँ मर्म र त्यसको भावना को स्थिति के हुन्छ? यो त स्वतः अहिले संविधानको चाहिँ प्रत्येक व्यवस्थाहरूलाई हामीले राम्ररी बुझेर त्यसलाई आत्मसात गरेर आफैले त्यसलाई व्यवहारमा लिएर जाने हो भनेको छ। यो आन्दोलन सङ्घर्षको विषय बन्नु हुँदैन। यसै गरी क्रान्तिकारी महासङ्घका प्रतिनिधिज्यूहरू आइसक्नु भयो, डब्लुडब्लुजिएका अध्यक्ष सुबेन रबिन थपलिया आइसक्नु भएको छ यहाँलाई र त्यहाँ समितिमा पनि विशेष धन्यवाद माननीय मन्त्री आचरण गर्ने सन्दर्भमा आधिकारिक रूपमा समावेशीकरण नेपाली राजनीतिमा पछिल्लो समयमा केही चर्चाको